नमस्ते। शिक्षक सेवा आयोगबाट निस्किने नयाँ नवीन समाचारहरू लिएर क्रममा आज पनि म तपाईँहरूमा आज एउटा महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएको छु, जुन समाचार तपाईँहरूको क्वायरीमा एकदमै अडिक रहेको थियो। यसमा मैले तपाईँहरूलाई शिक्षक सेवा आयोगले जुन अहिले पछिल्लो समयमा अहिले काम कारवाहीहरू जुन परीक्षाको लागि गरिरहेको छ त्यसैको बारेमा चाहिँ विस्तृत जानकारी दिँदैछु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइसेन्सको क्लास लिन चाहनुहुन्छ भने भोलिको दिन मात्रै इन्ट्रीको लागि खुल्ला गरेको छु, अर्थात् भनौँ तपाईँले भोलिभन्दा पर्सि तपाईँले क्लास लिन चाहनुभयो भने पनि तपाईँले फुल डिस्काउन्ट पाउन सक्नुहुन्न। त्यसैले भोलिको दिनमा मात्रै इन्ट्री गर्नुहोस्, च्याकको खर्चले तपाईँको पुरै क्लास मेन्टेन हुनेछ। लाग्न चाहन्छु महत्त्वपूर्ण विषयवस्तुतर्फ। तपाईँहरूको कमेन्ट आइरहेको थियो, शिक्षक सेवा आयोगले निमावि तहको र प्रावि तहको लाइसेन्सको विज्ञापन गर्छ कि गर्दैन सर, त्यसको बारेमा जानकारी गराउनु होला। र शिक्षक सेवा आयोगबाट निस्किने जुन कुराहरू हुन्छ त्यो चाहिँ सुदर्शन मराठा सरबाट थाहा हुने कुराहरू, सूचना अधिकारी उहाँ हुनुहुन्छ र उहाँ अनुसार अहिले थाहा भएको कुरा के हो भने शिक्षक सेवा आयोगले यसपालिको जुन निमावि तहको विज्ञापन छ अलि पछाडि गर्ने भएको छ। किन पछाडि गर्ने भएको छ भन्दाखेरि जुन सर्भर छ यो एकैचोटि विज्ञापन खोल्दाखेरि सबै नेपालभरिबाट फर्म भर्दाखेरि सर्भर डाउन हुने कारणले गर्दाखेरि शिक्षक सेवा आयोगले माविको सबै ल्यागतहरू सङ्कलन सकिसकेपछि मात्रै निमावि तहको विज्ञापन गर्ने भनिएको छ। र परीक्षा चाहिँ सबै सँगै हुनेछ भन्ने कुरा चाहिँ बाहिर आएको छ, हुनसक्छ यो हुन पछि त्यसमा केही फेरबदल पनि हुनसक्छ, तर अहिलेलाई यति मात्रै बुझौँ कि निमावि र मावि लेभलको परीक्षा हुन्छ, सँगै हुन्छ र यो चाहिँ लाइसेन्सको विज्ञापन चाहिँ जेठको 5 गते पछि मात्रै हुने भएको छ। र अर्को कुरा के हो भन्दा प्रावि तहको विज्ञापन हुन्छ कि हुन्न भन्ने कुरा पनि छ। र प्रावि तहकोमा कुनै पनि कुरा निस्किएको छैन, तर बाहिर यदा कदा एउटा दुईवटा कुराहरू सुन्नमा आएको छ कि यो फिक्स चाहिँ मलाई नि थाहा छैन। प्रावि तहको जुन पाठ्यक्रम हो डिजाइन भएको छैन र यसपालिको चाहिँ लाइसेन्समा प्रावि तहलाई नराखिकन निमावि तहलाई आधारभूत तह मानेर अनि मावि तहबाट खुलिनेछ भनिएको छ। यो हुनसक्छ या नहुन पनि सक्छ, यो कुरा चाहिँ एकदम आधिकारिक होइन। यो कुरालाई चाहिँ तपाईँहरूलाई भन्दै यो भिडियोबाट बिदाउन चाहन्छु र जाने बेलामा सबैजनालाई भन्न चाहन्छु स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। मान्छु फेरि जोस्रो जाँगरसहित भोलि अर्को भिडियोमा, त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ विजय।